3,89,55,000 सम्म पूरक अनुदानबाट रु 1 करोड संघीय राजस्व बाँकरबाट रु 34,55,81,750 र प्रदेश राजस्व बाँकरबाट 18,01,95,750 गरी कुल 2,03,64,00,000 अनुमान गरिएको थियो। आर्थिक वर्ष 2018-19 को ज्येष्ठ मसान्त सम्म आन्तरिक स्रोत तर्फ 37,54,75,221 48.52% संघीय सरकार अनुदान रु 85,98,549,569.1% प्रदेश सरकार अनुदान रु 4,46,65,484.26% र संघीय राजस्व बाँकरबाट 17,32,371.97% प्रदेश राजस्व बाँकरबाट 11,67,64,96.08% गरी कुल रकम रु 1,56,77,95,670.76% प्राप्त भएको छ। व्ययतर्फ चालू आर्थिक वर्षमा व्ययतर्फ रु 2,03,64,00,000 कुल अनुमान गरिएकोमा यथार्थ खर्चहरू 1,08,99,33,666 भई लक्ष्यको 52.90% वित्तीय प्रगति भएको छ। चालू तर्फहरू 63,17,33,236 62.90% पूँजीगत तर्फहरू 44,19,34,875 43.20% र वित्तीय व्यवस्थापन तर्फहरू 1,52,65,549.2020% वित्तीय प्रगति भएको जानकारी गराउन चाहन्छु। बजेटका उद्देश्यहरू धरानको मानहरूको आर्थिक वृद्धि र नगरवासीको समुन्नति एवं सुगाको लागि दिगो र उच्च प्रतिफल दिने आयोजनाहरू पहिचान गरी नागरिक एवं सरकारहरूको सहभागिता सुनिश्चित गर्दै प्रभावकारी कानुन मार्फत आधुनिक शिक्षा स्वास्थ्य र प्रदान सुविधा सम्पन्न बहुसांस्कृतिक स्वरको पहिचान कायम गर्ने बजेटको मूल उद्देश्य रहेको छ। बजेटका क्षेत्रगत उद्देश्यहरू निम्न अनुसार उल्लेख गरेको छु। खानेपानी र सरसफाई स्वच्छ र सफा घरको निर्माण र खानेपानी समस्याको तत्कालीन व्यवस्थापन गर्ने दीर्घकालीन समाधानका आधारहरू स्थापना गर्ने ख आर्थिक विकास आधुनिक प्रविधिमा आधारित कृषि तथा व्यावसायिक पशुपालनमा विस्तार कृषि वन जन्य उद्योगहरूको स्थापना गर्दै व्यवसायीकरण जीविको पालनमा सुधार गर्ने ख सामाजिक विकास अपाङ्ग दलित क्षेत्रमा गरी महिला तथा बालबालिका भूमिहीन तथा सुमासीहरूको सामाजिक संरक्षण र सुरक्षा प्रदान गर्ने घ पूर्वाधार विकास दिगो बाटो मैत्री गुणस्तरीय मौलिक संस्कृति पहिचान सहितका शहरी पूर्वाधार निर्माण गर्ने वन बागवानी विपद व्यवस्थापन विपद उत्थानशील कार्यक्रमहरू सञ्चालन गर्ने बाघ र सडकहरूको हरियाली संरक्षण र राष्ट्रिय तथा समुदाय वनको संरक्षण गर्ने सिंचाइ तथा जलको संरक्षण गर्ने छ। सुशासन तथा संस्थागत विकास विकेन्द्रित एवं विद्युतीय शासन ह
पानी मार्फत नगरवासीलाई प्रदान गरेको छ।